यिनै दलालहरूले खाइरहेको अवस्था मतलब उनको बयानबाट देखिन्छ र मुलुकको चाहिँ मतलब के त भन्दा राष्ट्रिय ढुकुटीमा दोहन गरेको अवस्था देखिन्छ। किन भन्दाखेरि न्यायपालिकाका प्रमुख जसलाई चाहिँ मतलब महाभियोग लगाइयो उसको बयानबाट के देखियो भन्नुहुन्छ भने उनले इन्डिकेट गरिसके संसदीय व्यवस्थामा 3वटा अङ्ग प्रमुख हो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। अब के त भन्दा त्यही संविधान जुन संविधान उनीहरूले चाहिँ हामीले निकाल्यौँ यो अझ अमर संविधान निकाल्यौँ भनेर भने त्यो संविधानले नि प्रश्न के भनिएको छ भन्दा हामी दल विशेषमा रहेर कुरा गर्ने भन्ने व्याख्या छ। तर के त भन्दा गठबन्धन भएर चाहिँ प्रस्तुति हुनुपर्छ, गठबन्धन भएर महाभियोग लाउनुपर्छ, गठबन्धन भएर चाहिँ बार्गेनिङ गर्नुपर्छ भन्ने त्यो संविधानमा लेखिएको छैन। त्यो संविधानलाई नै अपहेलना गर्ने काम संसदबाट अर्थात् अहिलेका मन्त्री परिषद अर्थात् संसदबाट भएको छ। त्यसैले म के भन्छु भन्नुहुन्छ भन्दा यो चाहिँ यो कस्तो बनायो भने संविधानलाई लाटाको धोती बनाए, बुझ्नु भएन? संविधानलाई आफ्नो अनुकूलको बनाए, लौरो बनाए र संसदीय व्यवस्थाको तेजोवध गराए, नेपाली नागरिकलाई चाहिँ मतलब के दास बनाए र आज गठबन्धनले हामीले जे आँट्छौँ त्यही गर्छौँ भनेर उनीहरू आफू गठबन्धनभित्रै तालमेल गरेर तपाईँको के त भने लिएर फेरि जनमत लिएर फेरि लुट्ने हिसाब किताबको कुराकानी गर्नुपर्छ। राष्ट्रको प्रमुख व्यक्तिले संसदीय व्यवस्थाको राष्ट्रपतिले संसदीय व्यवस्था होइन भने तल्लो सदन माथिल्लो सदन छ। अलिखित संविधानको मा पनि ब्रिटेनले के गर्छ भन्दाखेरि राष्ट्रपतिले यस्तो परिवेशमा आफ्नो भूमिका खेल्छ भने यो त लिखित संविधान भएको चाहिँ मुलुक हो जुन संविधानको रक्षा गर्ने राष्ट्रपतिको दायित्व हो। तर गरिराख्नु भएको छ संविधानको पहिलो चरणमा प्रमाणीकरण नगरिदिएर देशलाई राष्ट्रघाती विधेयकबाट जोगाउनु भएको छ, देश बर्बाद हुनबाट जोगाउनु भएको छ। यो भन्दा गर्ने के छ? होइन, पहिलो चरणचोटि उहाँले चाहिँ मलाई आफ्नो भूमिका अदा गर्नुभयो, त्यो उहाँलाई धन्यवाद दिनुपर्छ। तर अब हुबहु कमा र ड्यास पनि तपाईँको चेन्ज नगरी च्यालेन्ज दिएर चाहिँ मलाई संसदबाट पारित भएर गइसकेपछि राष्ट्रपतिले आफ्नो कदम चाल्नुपर्छ जो उनीसँग सुरक्षित आफ्नो अधिकार छ। 3वटा अधिकार मध्ये एउटा अधिकार प्रयोग गरेर उनले कारबाही सुरु गर्नुपर्छ। गर्नुलाई जस्तो लाग्छ। अब उनीसँग हुती छ भने गर्नुपर्छ। यस्ता यस्ता कुराहरू नेपालमा आइरहेको र आज विश्वको शक्ति राष्ट्रको खेलघर भइसकेको यस्तो अवस्थामा मुलुकलाई बचाउनको निमित्त राष्ट्रपतिले निर्मम कदम चाल्नुपर्छ। राजीनामा दिन त उहाँको चाहिँ मलाई कुन कुरामा राष्ट्रपतिले प्रचण्डले भने सुन्नु भएन? प्रचण्ड त के भने अझै पनि जङ्गलमा छन्। संसदीय व्यवस्थाको मूल्य र मान्यता मलाई थाहा छैन के हो। मुद्दा हाल्छु भन्छन् कहिले। संसदीय व्यवस्थाको मूल्य र मान्यतामा रहनु हो भने राष्ट्रपतिले त्यसै धम्काउनु मिल्छ? उहाँ को हो? म चाहिँ प्रचण्ड भएको भए हिजोको प्रचण्ड जसको ओज कति माथि थियो अहिले प्रचण्डलाई हेर्दै जाँदा आउँदै उनका गतिविधि हेर्दै जाँदा आउँदै र उनका अभिव्यक्तिहरू चाहिँ हेर्दै जाँदा आउँदै म चाहिँ प्रचण्ड भए झुन्डिएर मर्थेँ। त्यस्तो घिनलाग्दो तर्क दिने हो? संसदीय व्यवस्थामा मर्यादामा रहेर काम गर्नु पर्दैन। जसले यो मुलुकलाई लुटे, बालुवाटार जस्तो चाहिँ मलाई अब तपाईँको अब यी त चलन संसदले प्रश्न बयान गरिहाल्यो नि। के त भन्दा हिजो चाहिँ मलाई तपाईँको लोकमान सिंह कार्कीलाई किन महाभियोग लगाइएछ प्रश्न भइगयो नि। जति महाभियोग लगाउँछन् यिनीहरू त के त भन्दा सबै मिल्यो, सहमति बनायो अनि त्यस पछाडि जसलाई चाहिँ मतलब आफूमाथि एक्सन लिनेलाई तपाईँको महाभियोग लगायो, आफू चाहिँ मतलब चोख्यो। यस्तो खालको परिपाटी यिनीहरूले गर्दै आएका रहेछन्। त यी त के रहेछन् भन्दा यो मुलुकलाई जसरी हुन्छ लुटेर भनेपछि हरियो घाँसमा बसेका हरियो सर्प रहेछ नि त यी त। त्यसैले गर्दा यो जनताले प्रश्न देखिसके, बुझिसके र अब के भनेदेखि यिनीहरूलाई बहुमत दिँदा पनि भएन। दुईटै दललाई बहुमत दिएको हो, काङ्ग्रेसलाई पनि दिएको हो, तपाईँको कम्युनिस्टलाई पनि दिएको हो। काङ्ग्रेस र कम्युनिस्टबाट अब यो मुलुकले निकास पाउँदैन। यी गनाएका नेतृत्वहरूबाट काम हुँदैन। अब के त भन्दा स्वतन्त्र मान्छेलाई ल्याएपछि मात्रै, निर्वाचित गराएपछि मात्रै यो मुलुकले निकास पाउँछ। र यिनीहरूले गरेका भ्रष्टाचार अहिलेसम्म भएको यो सकिएको नेपाल सकिएको त के छ भ्रष्टाचारले हो। भ्रष्टाचार यति भएको छ त्यो हिसाब किताबै छैन। हेर्नुहोस् अब हिजो अस्ति प्रधानमन्त्रीले के भन्यो भने अब कर्मचारी तलब दिन नि अब गाह्रो परिसक्यो भनेर हिजो बयान दिए। भनेपछि यस्तो लज्जास्पद चाहिँ मलाई अवस्थामा नेपाल पुर्याए। यो पुर्याउने काम कसले गरौँ भन्दा यिनीहरूले गरे। अब आवश्यकदेखि बाहिरका प्रादेशिक सरकार अरे के अरे त्यसको कामै छैन, जनतासँग उनीहरूको टचै छैन। अब त्यो कहाँबाट तलब भत्ता चाहिँ उनीहरूलाई नि बढी चाहिन्छ। भनेपछि के त भन्दा यो नेपाल बिगार्नमा जुन जसरी चाहिँ मतलब 62-63 आन्दोलनबाट कथित बाइबलीय संविधान 2072 निकाले यो के अरे इन्डो वेस्टको डिजाइनबाट चाहिँ मतलब के त मालिकले हराएको गजबको कुरा जनविद्रोह रोक्नको लागि
राष्ट्रपतिले आफ्नो गौण रहेको चाहिँ आफ्नो भूमिकालाई अगाडि राख्नु चलाउनै पर्छ। नचलाएसम्म नेपालमा जहिले पनि नागरिक विधेयक भनेर नागरिकता भनेर कहिले आउँछ भन्दा परिवर्तनताका आउँछ, अघि पछि कुरा हुँदैन। अब यस्तो मोडमा आयो जबकि यो मुलुकलाई यति अप्ठ्यारो पोजिसनमा चुनाव पनि आइरहेछ, यस्तो पोजिसनमा तपाईँको चाहिँ इन्डिया गएर इन्डियाको मन्त्र लिएर आएर प्रचण्डले चाहिँ मलाई आघात गरेको अवस्था छ। हिजोदेखि चाहिँ मलाई के त भन्दा नउठेको विषय उठाइएको अवस्था छ। त्यसैले गर्दा के त भन्दा यो पेचिलो विषय भएर गएको हुँदा नागरिक विधेयक पेचिलो। म बाबुराम मलाई अबदेखि कामी भन्नु घटाइ होइन भनेर उनीले भनेका हुन् र बाबुराम त्यहाँ जानु के त भन्दा यिनी 74 नम्बरको एजेन्ट भएर रहेको र मालिकले त्यही इसारा गरेको हुँदा यिनी त्यहाँ गएका हुन्। नभएदेखि यिनले पहिले न्याय शक्ति खोले, त्यस पछाडि मधेसीमा गए, मालिकले जाँदा मैले त्यहीँ गएँ। अब अहिले जाने मलाई तिम्रो गुन्जाइस छैन, एक ठाउँमा भयो भने गुन्जाइस छ भनौँ, मालिकले त्यसरी गए। त्यसमा नेपाली राजनीतिमा कुनै तात्विक भिन्नता ल्याउँदैन। त्यो के भने यो इन्डो वेस्टको अर्थ इन्डियाको चाहिँ छत्रछायामा हिँडेको यो सबै व्यक्तिहरू भन्ने कुरा त प्रष्ट भइसक्यो। वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक सूर्य नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद महेशजी। के जात्रा भइरहेको, केही समय अगाडि गाई जात्रा मनायो, इन्द्र जात्रा मनायो, त्योभन्दा पनि महाजात्रा चाहिँ राजनीतिक जात्रा भइरहेछ नेपालमा। नेपालको राजनीति स्थिर हुन नसक्नु र एउटा गतिमा गन्तव्यमा बग्न नसक्नुको मुख्य कारण के हो? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद प्रश्नको लागि। मेरो वास्तवमा के हो भने कुनै पनि खेलको नियम हुन्छ उमेशजी। एउटा भलिबलको पनि नियम हुन्छ, त्यसको रेफ्री अलग हुन्छ, कुनै टिमसँग लागेको हुँदैन, टिममा समावेश भएको हुँदैन। फुटबलको पनि त्यही हुन्छ। खेलको नियममा रहेर रेफ्रीले काम गरेको हुन्छ। मूलत संसदीय व्यवस्था यो नेपालमा रोपियो, संसदीय व्यवस्थालाई नै स्वीकार गरेर जनविद्रोहको नाममा आतङ्क भूमिका खेल्ने चाहिँ मतलब माओवादी संसदीय परिवेशमै इन्ट्रान्स गरेपछि, प्रवेश भएपछि के भयो त भन्दा संसदीय परिपाटी हो भने अलिखित संविधान भएको ब्रिटेनमा एउटा चाहिँ परम्परा अनुसार चलिरहेछ भने यो लिखित संविधान भएको मुलुक हो। यो नियम अनुसार के त भन्दा राष्ट्रपति भनेको एउटा रेफ्रीको भूमिका खेल्नुपर्छ, जसले मुलुकको संरक्षक र राष्ट्रको प्रमुख, मुलुकको संरक्षक, संविधानको रक्षक भएर काम गर्नुपर्छ। मूलत के त भन्दाखेरि राष्ट्रपतिको भूमिका भने गौण हुन्छ। 3वटा गौण हुन्छन् संसदीय व्यवस्थामा। उनले के त भन्दा बाह्य आक्रमणमा कसैलाई सोध्नु पर्दैन, आन्तरिक द्वन्द्वमा कसैलाई सोध्नु पर्दैन र मुद्रास्फीतिमा कसैलाई सोध्नु पर्दैन। संसदीय मूल्य र मान्यतामा राष्ट्रपतिका यी 3वटा भूमिका अहम हुन्छन्। तर म के देख्छु नेपालको सन्दर्भमा भने राष्ट्रपतिले आफ्नो भूमिका अदा गरेको म देख्दिनँ। किनभने उहाँसँग रहेको जुन संसदीय व्यवस्थाका राष्ट्रपति समक्ष रहेको आफ्नो जिम्मेवारी जो लिखितमा हुँदैन, ती चाहिँ के त भन्दा राष्ट्रपतिको एकदम अधिकार, विशेष अधिकारभित्र पर्छ ती 3वटा कुराहरू। त्यो 3वटा कुरामा राष्ट्रपति चाहिँ अडान लिएर बसेको म देख्दिनँ। किनभने राष्ट्रपतिले यो परिप्रेक्ष्यमा के गर्नुपर्छ भन्दा मुलुकमा द्वन्द्व छ, एकातिर जनता विद्रोहमा छन्, तपाईँको संविधान अक्षरशः संसदले नै पालना गरेन, संसदले चाहिँ तपाईँको के तपाईँले संविधानलाई किचेर आफू चाहिँ च्यालेन्ज दिइरहेको अवस्था छ। विद्रोही शक्ति भनेर संसदीय व्यवस्थामा प्रवेश गरेको प्रचण्ड राष्ट्रपतिलाई धम्क्याउँछ भने यस्तो परिवेशमा मुलुकलाई चाहिँ निकास दिन राष्ट्रपतिले अहम भूमिका खेल्नुपर्ने। तर म देख्छु राष्ट्रपति तिलबिलाएको, राष्ट्रपति चाहिँ लिरबिराएको, राष्ट्रपति यो भएको के हो त भन्दा राजनीतिक दलको पृष्ठभूमिबाट चाहिँ गएको हुनाले, ऊ बिचमा बसेर चाहिँ रेफ्रीको भूमिका खेल्न नसकेको हुनाले तिलबिलाएको अनुभूति हुन्छ। तपाईँले राष्ट्रपति तिलबिलाको अनुभूति गर्नुभएको छ, अनुभव गर्नुभएको छ। तर जनताहरू त आज राष्ट्रपतिको भूमिकामा चाहिँ खुसी भएको, पाँडेको छोरी कुनै बेला राजाको भारदार भएर सत्ता चलाएको पाँडे आज पाँडेको वास्तविक छोरी विद्या भण्डारी देखिन् भन्ने एउटा न्यारेटिभ छ। अर्को न्यारेटिभ चाहिँ राजा वीरेन्द्रसँग तुलना गर्ने न्यारेटिभ छ। अर्को चाहिँ पहिलो चरणमा राष्ट्रपतिले रोकेर एउटा साहसी कदम गर्नुभयो। अब दोस्रो चरणमा पनि कुनै पनि हालतमा राष्ट्रपतिले नागरिकता विधेयक रोक्नुहुन्छ र देशलाई बचाउनुहुन्छ भन्ने न्यारेटिभहरू समाजमा भइरहँदा तपाईँ चाहिँ तिलमिलाएको देख्नुहुन्छ। कहाँनिर मिलेन? तिलमिलाएको किन भन्दाखेरि जब 9वटा पोइन्ट लेखेर चाहिँ मलाई राष्ट्रपतिले दिनुभयो, संसदलाई फिर्ता गर्नुभयो नागरिक विधेयक, जन्मिएका आधारमा, जन्मसिद्धको आधारमा नागरिकता जाने मतलब जति पनि आन्दोलन भयो मुलुकमा नागरिकता प्रदान गरियो।
7 सालमा पनि त्यही भयो, 17 सालमा पनि त्यही भयो, त्यहाँबाट चाहिँ मलाई के त भन्दा 46 सालमा पनि त्यही भयो, 52 के अरे 62-63 पनि त्यही भयो। के त भन्दाखेरि यो आन्दोलन दक्षिणबाट चाहिँ मलाई के त भन्दा प्रेरित भएको हुँदाखेरि यहाँ भूमिका नागरिकता विधेयकमा गएर जहिल्यै पनि परिवर्तन नागरिक विधेयकमा भयो। नागरिक दिने क्रममा के हो भन्दा जन्मसिद्धका आधारले त्यतिखेर 7 सालमा पनि दिइयो, तपाईँको के त भने 46 सालमा पनि दिइयो, 62-63 पनि दिइयो। अब कुरो के आयो भन्दा यसरी भित्रिने क्रममा प्रवासी नेपाली भए त आपत्ति थिएन, मतलब नेपालको वंशजको आधारमा नागरिकता पाउने मान्छे अथवा जन्मसिद्धको आधारमा नागरिकता पाउनेले नागरिकता पाएका व्यक्तिले नागरिक नपाउने प्रश्नै आउँदैन, दिइरहेछ पाइरहेछ। तर अब यहाँ के त भन्दा नागरिक विधेयक जतिखेर परिवर्तन हुन्छ, जतिखेर आफू चाहिँ मतलब के त भन्दा केही गर्न खोजिन्छ, नागरिक विधेयक ल्याइन्छ यो मुलुकमा। के त भन्दा नागरिक नै सस्तो भइदियो। यसको मतलब के त भन्दा अनादिकालदेखि बसोबास गर्ने मान्छेहरू माथिको दमन हो यो। किन भन्दा नवप्रवेशीलाई समानुपातिक अवसर दिइने। अनि यो त विरोध भइरहेछ, जनताले विरोध गरिरहेछ। अब यो मेसोमा राष्ट्रपतिले गर्नु पर्थ्यो के त यो भन्दा यो मेसोमा के त भन्दा पहिलो 9वटा बुँदामा जाने राष्ट्रपतिले जाने संसदमा फर्काएको विधेयक जसरी हुबहु राष्ट्रपतिलाई च्यालेन्ज दिएर संसदबाट जाने मलाई अनुमोदन भएर गइसकेपछि राष्ट्रपतिले आफ्नो गौण भूमिका खेल्न सक्नुपर्छ। के भूमिका हुन सक्छ? ए बाबा, राष्ट्रपतिको त 3वटा भूमिका त राष्ट्रपतिको अहम भूमिका हुन्छ संसदीय व्यवस्थामा। होइन, तपाईँले राष्ट्रपतिलाई उत्तेजित पार्न खोजे हो। उत्तेजित अनि गर्न के सक्नुहुन्थ्यो त उहाँले त मलाई के त ती गौण भूमिका राष्ट्रै जान आँटो भनेपछि राष्ट्रपति त्यहाँ बसेर के काम? अनि गर्नु पर्थ्यो कि ठ्याक्क भनिदिनु न ब्ल्याक एन्ड व्हाइटमा। होइन, यस्तो छ के त भन्दा राष्ट्रपतिले यस्तो परिवेशमा मुलुक चाहिँ नागरिक विधेयक जस्तो संवेदनशील कुरा, मुलुकमा विखण्डनको एउटा चाहिँ अवस्था पैदा भएको परिवेशमा राष्ट्रपति चाहिँ त्यसरी लरबरिएर बस्नु हुँदैन। अझै मैले पनि बुझिनँ, जनताले पनि नबुझ्लान्। लरबरिएको त भन्नुभयो तपाईँले, अनि गर्नु पर्थ्यो के भनेर सुझाव दिनु न त। होइन, गर्नु पर्थ्यो के भने राष्ट्रपतिको आफ्नो पावरलाई युज गर्नुपर्छ। अनि त्यो पावर के थियो? राष्ट्रपतिसँग 3वटा पावर सुरक्षित हुन्छन्। त्यो एउटा के त भन्दाखेरि मुद्रास्फीति भएको खण्डमा, बाह्य हस्तक्षेप भएको खण्डमा, मुलुकमा पनि मैले बुझेँ। ठ्याक्क भनिदिनुहोस् त, जस्तो दलहरूले त राष्ट्रपतिले फिर्ता गरेको जस्ताको जस्तै पठाइदिए, उनीहरूले त एक्सन देखाइहाले, कमा पनि चेन्ज गरेनन्। राष्ट्रपतिले त्यसपछि के गर्नु पर्थ्यो? के सैनिक शासन लगाइदिनु पर्थ्यो? लाउनुपर्छ, विकल्प छैन। किन भन्दा भ्रष्टाचारले तिलबिल भएको यो मुलुक भ्रष्टले चाहिँ गनाएको, डुङडुङती गनाएको। आज हेर्नुहोस्, बालन शाहले चाहिँ तपाईँको जति चाहिँ मतलब के त भने कसरी चाहिँ काठमाडौँमा कस्ता जग्गाहरू रहेछन्, कस्तामा चाहिँ घर नक्सा पास नगरी बसेका रहेछन्, कसरी जग्गा अब अहिले चाहिँ मतलब तपाईँको खोला नालामा रहेका कुन बनाउने नक्सा खोजिरहेको अवस्था छ। आज बालनको आइए चाहिँ हिजो अस्ति हेर्नुहोस् त तपाईँको त्यो यो जात्रामा, इन्द्र जात्रामा प्रधानमन्त्री राष्ट्रपति त्यही छन्, बालनलाई चाहिँ कति हाई वाइ छ भनेपछि के त भन्दा जसले राम्रो काम गर्यो त्यसलाई वाइ गर्ने जनताको एउटा अपेक्षा हुन्छ। तर ठिक छ, बालेनले काम गरे, हाई भएका छन्, त्यसमा जनताको साथ समर्थन छ। तर राष्ट्रपतिले म सेना परिचालन गर्छु भनेर सेनाले मानिदिनु परेन? मैले तपाईँलाई बारम्बार सोध्ने गरेको छु कि राजा वीरेन्द्रको कत्लेआम हुँदा यो सेनाले केही गर्न सकेन, तपाईँलाई थाहा छ। राजा ज्ञानेन्द्र दरबार छोडेर हिँड्दा यो सेनाले बचाउन सकेन, तपाईँलाई थाहा छ। राष्ट्रपतिले नागरिकता विधेयकमा सेनाको साथ खोज्दा सेनाले दिएन भने राष्ट्रपतिले के गर्ने? होइन, यस्तो छ नि त, राष्ट्र नै तपाईँको टुक्रिने अवस्था आयो, तपाईँको विद्रोह हुने अवस्था आयो भने राष्ट्रपति के अरे सेनाले साथ नदिएर त हुँदैन। त्यसो भए सेना भनेको नेपालको चाहिँ सिङ्गो राष्ट्रको चाहिँ सुरक्षक, संरक्षक, सिङ्गो राष्ट्रलाई चाहिँ मलाई हेर्ने र तपाईँको के त भन्दा जनताको सेवक न हो, जनताको चाहिँ मलाई के त भने नेपाली नागरिकको करबाट चाहिँ खायो। अनि त्यस्तो सेनाले राष्ट्रपतिको आदेश पर्खिराख्नुपर्छ। तपाईँले भनेको जस्ता 3वटा तलबितल भए, 3वटा कुरा गरिरहनु भएको छ तपाईँले। राष्ट्र नै नरहने अवस्था, मुद्रास्फीतिको अवस्था, र अर्को के भन्नु, बाह्य आक्रमण। यस्तो अवस्थामा सेनाले देश त्यो अवस्थामा गइसक्यो भने सेना राष्ट्रपतिको आदेश पर्खेर ठुलो हेरेर बस्न मिल्छ? आदेश त उनले लिनुपर्छ। हेर्नुहोस्, किन भन्दाखेरि राष्ट्रपतिकै अन्डरमा हुन्छ, राष्ट्र प्रमुखको अन्डरमा हुन्छ, आदेश नलिई त काम गर्न सक्दैन सेनाले, त्यसैको अन्डरमा रहेर। तर के त भने नेपालको संविधानले काम गरेन। किन काम गरेन भन्दा चोलेन्द्र शमशेरको बयानले नै स्पष्ट गरौँ, यहाँ भ्रष्टै भ्रष्ट। मैले जाने ललिता निवासको काण्डलाई चाहिँ मलाई निकाल्न खोज्दाखेरि म माथि महाभियोग लगाइयो। अब त्यो चाहिँ मतलब सरकार पुनर्स्थापना गर्ने, मरेको सांसदलाई बिउताउने पनि चोलेन्द्र शमशेर। तपाईँको के त भन्दाखेरि ललिता निवासको काण्ड र 14जना सांसदको काण्ड चाहिँ मतलब विषयमा कलम चुप्न खोज्दाखेरि मलाई के त भन्दा
निकालियो अर्थात् मलाई चाहिँ अभियोग लगाइयो, महाभियोग लगाइयो, भनाइ चाहिँ मतलब चोलेन्द्र शमशेरको आयो। भनेपछि चोलेन्द्र शमशेरलाई बयान लिने मान्छेहरू तपाईँको अभियुक्तहरू भए, जबकि दलीय आधारमा चाहिँ मात्रै चोलेन्द्र शमशेर भनेको के त भन्दा संसदीय व्यवस्था न्यायपालिकाको प्रमुख भनेको के हुन्छ भन्दा उसले लेखेको, उसले बयान गरेको, उसले चाहिँ किटानी गरेको नजिर हुन्छ, कानुन बन्छ। त्यस्तो मान्छेले जुन आफ्नो अभिमत प्रकट गरे, ती अभिमतबाट के पाइन्छ भन्दा नेपाल डुङडुङती भ्रष्टाचारले सकिएको छ। अब प्रचण्डको बारम्बारको धम्की हेर्नुहोस्, चाहे जापानबाट होस् चाहे नेपाल आएपछि प्रचण्डले राष्ट्रपतिलाई निरन्तर धम्की दिइरहेछन्। जापानबाट नागरिकता विधेयक प्रमाणीकरण नगरे राम्रो हुँदैन भनेर उनले जापानबाट धम्की दिए। त्यसपछि नेपालमा आएर उनले सर्वोच्चमा मुद्दा हाल्ने धम्की दिए। त्यसपछि फेरि उनले श्रृङ्खलाबद्ध राजीनामा दिन धम्की दिएका छन्। अब के हुन्छ? राष्ट्रपति राजीनामा दिन्छन् अथवा महाभियोग फेस गर्छन्, अथवा यो गठबन्धनले के गर्छ, राष्ट्रपति के गर्छन्, प्रमाणीकरण गर्छन् या गर्दैन? एउटा कुरा के छ भने राष्ट्रपतिले, मलाई लाग्छ जहाँसम्म हिजोको भूमिका राष्ट्रपतिको हेर्दा हुँदी प्रमाणीकरण गर्ने पक्षमा छन् जस्तो देख्दिनँ। किन भन्दाखेरि यी बुझा नागरिक विधेयक जस्तो संवेदनशील कुरा 3 करोड नेपालीको के त भन्दा जिम्मेवारी र जवाफदेहीको कुरा हो। राष्ट्रको प्रमुखले गर्नुपर्ने यतिखेर भूमिका अदा गर्नुपर्ने यी समय हो। त्यसो हुँदा हिजो जसरी उनले 9वटा बुँदा दिएर चाहिँ सदनमा पठाएको थियो नागरिक विधेयकलाई, र त्यो सदनबाट चाहिँ मलाई च्यालेन्ज दिएर, राष्ट्रपति भनेको त रबर स्ट्याम्प हो संसदीय व्यवस्थामा, ठिक, तर उसँग भएको गौण अधिकार प्रयोग किन नगर्ने त? रबर स्ट्याम्प हो भने संसदीय व्यवस्थामा राष्ट्रपति रबर स्ट्याम्प हो भने उसँग रहेका गौण अधिकार 3वटा अधिकारमध्ये राष्ट्र विखण्डन हुने अवस्था, नागरिक विधेयक आउने बित्तिकै त जनकपुर जुलुस उठो। आज नेवी सङ्घले सडक आन्दोलन गरिसक्यो, प्रमाणीकरण किन नगरेको राष्ट्रपतिले भनेर राजीनामा मागिसक्यो। हो, यसको मतलब के देखिन्छ भन्दा गठबन्धनले कहीँ चाहिँ मलाई नागरिक विधेयक ल्याएर नागरिक भटाभटी दिएर के त नागरिकता दिएर तिनीहरूबाट आफूलाई भोट लिने शर्तमा नागरिकता प्रदान गरेर बहुमत ल्याउने हिसाब किताबको चाहिँ खेल खेलिरहेको छ भन्ने बुझिन्छ। त्यसमा तराई तमलोपा लगायतका तराई पार्टीहरू पनि आबद्ध छन् यसमा भन्ने बुझिन्छ। त्यसैले गर्दा यो के त भन्दा अनादिकालदेखि बसोबास गरेका नेपालीहरूको समकक्षमा चाहिँ मलाई अधिकार प्रदान गर्नु अहिले आएको मान्छेलाई यो चाहिँ विदेशी हस्तक्षेप हो। जो रोहिङ्ग्याको पनि चाहिँ रोहिङ्ग्या मुसलमानको पनि नागरिकता हुने र दलाई लामाका रिफ्युजीहरू जो तपाईँको उसमा छन्, तिनीहरूका रिफ्युजीहरूलाई पनि तपाईँको नागरिकता दिने आदि इत्यादि कुराहरू हुने हुँदा, जस्तो अब म सुन्दैछु यहाँ करिकुलममा के राखियो अरे भन्दा तिब्बती भाषा, उत्तरतिरको जति पनि जिल्लाहरू छन् तिब्बतसँग जोडिएका जिल्लाहरूमा तिब्बती भाषालाई प्राथमिकता दिने भन्ने हिसाब किताब करिकुलम राखिँदैछ नेपालमा भन्ने मैले कहीँ मिडियाबाट देखेँ। यसको मतलब के त भन्दा यहीँबाट द्वन्द्व भड्काउने, यसरी चाहिँ मलाई के त भने अन्तर्राष्ट्रिय खेलघर भएको अहिलेको परिस्थिति हो। जस्तो इन्डियाको र अथवा विश्वको राजनीतिमा 2 खेमा विभाजित भएको अहिलेको वर्तमान परिस्थितिमा जुन हिसाब किताबले के त भन्दा पूर्वीय एउटा चाहिँ भौतिकवादी ध्रुव, एउटा चाहिँ मलाई के त भन्दा सभ्यताको लडाइँ भनौँ न, यसमा आध्यात्मिकवादी र भौतिकवादीको बिचको चाहिँ मतलब दरार आइरहेको अहिलेको परिस्थितिमा तपाईँको चीनलाई घेर्ने नीति अन्तर्गत क्वाड्सको चाहिँ समाहित भएका यी राष्ट्रहरूले अहम भूमिका खेलिरहेको परिस्थितिमा के त भन्दाखेरि यहाँ करिकुलम नि चेन्ज गरेर भाषालाई चाहिँ मतलब के त भन्दा तिब्बतियन भाषा चाहिँ तिब्बतमा जोडिएका जिल्लाहरूमा लागू गर्नुपर्ने जरुरत के पर्छ? यस्ता यस्ता कुराहरू नेपालमा आइरहेको र आज विश्वको शक्ति राष्ट्रको खेलघर भइसकेको यस्तो अवस्थामा मुलुकलाई बचाउनको निमित्त राष्ट्रपतिले निर्मम कदम चाल्नुपर्छ। ल ठिक छ, अब राष्ट्रपति विरुद्ध सडकमा सत्तारूढ दलका भातृ संस्थाहरू देखिन थाले। नेवी सङ्घले आज जुलुस गर्यो, प्रहरीसँग उसको भिडन्त भयो। अब यसको विपक्षमा एमालेका भातृ संस्थाहरू आउलान्। अब देश त द्वन्द्वमा गयो, रक्तपातपूर्ण अवस्थामा गयो, यसले निकास दिन्छ, यसले अब देशलाई विकास गर्छ, समृद्धि दिन्छ, सुखी नेपाली बन्छ। अब के देख्नुहुन्छ अबको भविष्य? नेपाल त के त भन्दाखेरि राजनीतिक दलहरू वास्तवमा इन्डोवेस्टका खेताला भए, जसले तपाईँहरू पनि राजनीतिक दलहरू इन्डोवेस्टका खेताला भए भनेर यो गायत्री मन्त्र कहिलेसम्म जपेर मात्रै हुन्छ समाधान? यही भनेको भनै हुनुहुन्छ। अब गर्नु के त? अब हामीले दिनुपर्ने एउटा सचेत नागरिकले सुझबुझका कुरा, आफूले वास्तविक कुराहरू भन्नुपर्ने हो। हामीले के त भने मुलुक बचाउन पहिलो कुरा राजनीति जे गरे पनि तपाईँको पहिलो
भूमिका राष्ट्रको हुन्छ। राष्ट्रलाई सिराने राखेर पत्रकारिता गरे पनि तपाईँको के तपाईँ राजनीति गरे पनि राष्ट्र होइन देश बचाउन तपाईँहरू आउनुपर्ने बेला भएन अब सडक होइन हामी त आइराखेका छौँ सडकमा निस्किराखेका छौँ बोलेर मात्रै भयो अब के गर्नु त बोल्नु अरू के गर्ने ऊ त काङ्ग्रेसको भातृ संस्था त आयो त नागरिकता विधेयक प्रमाणीकरण गर होइन भने राजीनामा देऊ भनेर राष्ट्रपति राजीनामा देऊ भन्ने अधिकार कसलाई राजीनामा दिन त उहाँको चाहिँ मलाई कुन कुरामा राष्ट्रपतिले प्रचण्डले भने सुन्नु भएन प्रचण्ड त्यही प्रचण्ड त के भने अझै पनि जङ्गलमा छन् संसदीय व्यवस्थाको मूल्य र मान्यता मलाई थाहा छैन के हो मुद्दा हाल्छु भन्छन् कहिले संसदीय व्यवस्थाको मूल्य र मान्यतामा रहनु हो भने राष्ट्रपति त्यसै धम्काउन मिल्छ उहाँ को हो म चाहिँ प्रचण्ड भएको भए हिजोको प्रचण्ड जसको ओज कति माथि थियो अहिले प्रचण्डलाई हेर्दै जाँदा आउँदै उनका गतिविधि हेर्दै जाँदा आउँदै र उनका अभिव्यक्तिहरू चाहिँ हेर्दै जाँदा म चाहिँ प्रचण्ड भए झुन्डिएर मर्थेँ त्यस्तो घिनलाग्दो तर्क दिने हो संसदीय व्यवस्थामा मर्यादामा रहेर काम गर्नु पर्दैन एउटा सिस्टमको राजनीति हो कि होइन अब उनीहरू त संसदीय व्यवस्था भने कुकुरको मासुलाई खसीको मासु भनेर बेच्ने ठाउँ खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर त पहिले भनेर आएका अब यो संसदीय व्यवस्था जति बदनाम गर्न सकिन्छ त्यति छिटो उनीहरूले चाहेको व्यवस्था आउँछ भन्नेतिर पनि त होला नि त्यो पनि बुझौँ न त्यो रणनीति हुन सक्दैन प्रचण्डको प्रचण्डले त्यो भूमिका खेल्थे भने आज संसदीय व्यवस्थामा किन पस्ने आफ्नो त्यसलाई डुङडुङती गनाउने बनाएपछि नै आफ्नो रणनीतिमा पुग्न सकिन्छ नि एउटा यो पनि हो नि अनि उहाँको खेल त हेरिसक्यो नि त उहाँको खेल त सबै के हेऱ्यो भन्दा अजय सुमार्गीलाई धनी बनाउनु आफ्नो चाहिँ के त भने व्यापारी घरानालाई गतिलो बनाउनु मुलुक लुट्नु छोरीलाई चाहिँ मतलब मेयर बनाउनु बुहारीलाई मन्त्री बनाउनु अब यिनी त देखियो नि उहाँका चाहिँ मतलब के त भन्दा नयाँ नेपालको उहाँले दिनुभएको नयाँ नेपाल वैज्ञानिक नेपाल आधुनिक नेपाल अझै प्रधानमन्त्री भएर देशको सेवा गर्न मलाई रहर छ मलाई एकपटक प्रधानमन्त्री बन्ने अवसर दिनुहोस् भनेर भाषण गरेको गरेछन् तपाईँ यसरी व्याख्या होइन होइन नेपालमा चाहिँ काङ्ग्रेसलाई पनि बहुमत दिएका हुन् नेपाली जनताले काङ्ग्रेस चाहिँ मलाई के त 51 सालमा आफ्नै कारणले चाहिँ भाँडियो अब कम्युनिस्टलाई पनि बहुमत नदिएको होइन खड्गप्रसाद ओली र चाहिँ माधव नेपाल यिनै प्रचण्डहरू आफै टुक्रा भएर गए अब यिनीहरूबाट अब यो मुलुकलाई निकास छैन भन्ने कुरा नेपाली जनताले ठहराइसकेर बालन खुवाइ भएको हो अब हेर्नुहोस् अब के त भन्दा यो मुलुकमा यी राजनीतिक दल यी गनाएका राजनीतिक दलबाट चाहिँ यो मुलुक के नेतृत्व हुन सक्दैन भनेर अब चाहिँ स्वतन्त्रले अब पटा लाउँछ 1-2 जना स्वतन्त्रले जित्दैमा 165 ठाउँको निर्वाचन क्षेत्र त्यसरी यो त घुटी टेमुले म आकाश थाम्या छु भने जस्तै भएन हुँदैन के हो भन्दा तपाईहरुको यो दन्तपजान मात्रै हो भन्छन् हुँदैन उमेशजी के त भन्दाखेरि यी दलालहरू यी भारतीयहरू यी झोलेहरू जबको ठाउँमा ल्याउनु भयो यस्तो इन्डो वेस्टले बनाएको बाइबलीय संविधानबाट आज देश दलदल र बर्बादीमा फस्यो अब यही बाइबलीय संविधान बन्ने यही 12 बुद्धे यही व्यवस्था यही अवस्थामा आएको राष्ट्रपतिबाट तपाईहरुले चाहिँ कत्रो आश गरे त देश जोगाइदिनुहुन्छ भनेर उहाँ पनि प्रचण्ड जहाँबाट आएका हुन् त्यहीबाट आउनु भएको जुन संविधानले ल्याएको हो त्यही संविधानले आउनु भएको अनि त्यस्तो तात्विक भिन्नता के छ र राष्ट्रपतिले अब अप्रिय कदम चालेर देश जोगाउनुहुन्छ भनेर कति खुसी भएको तपाईँ हुन्छ नि के त भन्दाखेरि गुटमा बसो भनेर मात्रै हुँदैन होइन एउटा के त भन्दा त्यही रुखको बोक्रो होइन उहाँ होइन यस्तो हुन्छ नि के त भन्दा व्यक्ति विशेषमा भर पर्छ व्यक्ति के त भन्दा कोही एउटै राजनीतिक दलमा पनि कोही चाहिँ राष्ट्रवादी हुन्छन् कोही देशप्रेमी हुन्छन् कोही जनप्रेमी हुन्छन् कोही लुटार हुन्छन् सबै एउटै चस्माले हेर्नु हुँदैन क्या किन भन्दा राष्ट्रपतिले अहिलेसम्म गरेको भूमिकालाई यसरी मध्यनजर गर्दा के देखिन्छ भने अलिकति राष्ट्रप्रति उहाँको एउटा कोण देखियो उहाँले जुन गर्नुभयो यसरी चाहिँ सर्वदलीय सर्वदलीयले हुँदैन नागरिक विधेयक जस्तो महत्त्वपूर्ण कुरामा सर्वपक्षीय सहमति चाहिन्छ भन्ने किसिमको उहाँको जुन वचन आयो त्यो वचनले के देखायो भन्दा सबै पक्षसँग सहमति लिएर मात्रै नागरिक विधेयकलाई निकाल्नु पर्छ त्यसो भए सत्तारूढ गठबन्धनले त उहाँको राजीनामा मागेर उहाँलाई राजीनामा दिलाएर उपराष्ट्रपति नन्दबहादुर पुनबाट लालमोहर लाउने तयारी गरिसक्यो अब के हुन्छ एकातिर सडकमा भातृ संस्था उठाइसके अब के हुन्छ एकातिर उपराष्ट्रपतिबाट लालमोहर लाउने कुरा आइसक्यो अब के उमेशजी ढ्याङ्ग्रो ठोकेर चाहिँ मलाई तर्सिँदैन क्या ढ्याङ्ग्रो ठोकेर राष्ट्रपति भनेको राष्ट्रको प्रथम व्यक्ति हो देशको संविधानको रक्षक हो नेपाल भू अखण्डताको चाहिँ प्रमुख व्यक्ति हो संविधानको रक्षक हो पालनकर्ता हो अनि संविधान त दोस्रो पटक फेरि राष्ट्रपति कहाँ कुनै विधेयक गयो भने उहाँले फिर्ता पठाउन मिल्दैन उहाँले प्रमाणीकरण गर्नुपर्छ भनेर संविधानमा लेखिएको छ अब राष्ट्रपति संविधानको पालक संविधानको संरक्षक अब के हुन्छ 9 वटा बुँदामा उहाँहरूले चाहिँ करेक्सन गरेर पठाएको भए राष्ट्रपतिले त कर लाग्थ्यो
जुन उहाँले यो चाहिँ मतलब विषयमा गौण गरेर एनालाइसिस गर अर्थात् त्यसलाई व्याख्या गर भनेर जब चाहिँ संसदमा फिर्ता पठाइसकेपछि संसदले त्यसलाई चाहिँ मतलब राष्ट्रपतिले कुन कुन कुरामा पोइन्ट आउट गरिरहेको छ त्यो पोइन्ट आउटलाई चाहिँ बहस गरेर छलफल गरेर त्यसलाई चाहिँ यसो भन्ने र त्यसको चाहिँ निकास दिएको भए राष्ट्रपतिलाई कर लाग्थ्यो। त्यो नगरी कमा पनि चेन्ज नगरी तपाईँको ड्यास पनि चेन्ज नगरी तपाईँको फिर्ता पठाएको हुँदा के त राष्ट्रपतिसँग संसद ठाडो जाने के तपाईँले हस्तक्षेप गर्न भनेपछि राष्ट्रपतिलाई कर बाध्यता छैन। अब शीतल निवास र संसदको बीचमा त टसल देखियो नि, भातृ संस्थाहरू सडकमा आए नि। अब देशको अवस्था के हुन्छ? सामान्य हुन्छ? यो त गतिलो र यो त शुभ सङ्केत त देखिया छैन। अब तपाईँको दृष्टिकोणले के देख्छ भावी दिनमा? यो मैले तपाईँलाई योभन्दा अगाडि तपाईँकै इन्टरभ्यू च्यानलमा मैले भनेको थिएँ, यो संसद र शीतल निवास बीचको टक्राव यो डरलाग्दो टक्राव हो। देश अप्ठ्यारो छिँडतिर गइरहेको र भिरमा पुगेको अवस्था छ र एकातिर अन्तर्राष्ट्रिय खेलगार भएको, अर्कातिर के त भन्दाखेरि यो संविधानले कामै नगरेको, अर्कातिर के त भने संसद र राष्ट्रपति बीच टसल भएको। यस्तो परिवेशमा के त भन्दाखेरि यहाँ जनविद्रोह पनि हुनसक्छ। भोलि गएर राष्ट्रपतिले कदम नचाले, बुझ्नु भएन कि? हजुर। जनविद्रोह रोक्नको लागि राष्ट्रपतिले आफ्नो गौण रहेको चाहिँ आफ्नो भूमिकालाई अगाडि राख्नु चलाउनै पर्छ। यसमा सत्तारूढ गठबन्धन भएको हुनाले अथवा अरू पनि होला, प्रचण्ड र देउबा चाहिँ जसरी नागरिकता विधेयकको पक्षमा देखिएका छन्, नेकपा एमालेका अध्यक्ष केपी ओली र नेकपा एमालेको भूमिका चाहिँ नागरिकता विधेयकको विषयमा के देख्नु भएको छ? यहाँले प्रश्न देख्नु भएको छ? नेकपा एमालेको भूमिका के देखियो भन्दा हिजो ऊ सत्तामा हुँदा नागरिक विधेयक उसैले पनि ल्याएको हो। अब अहिले के भन्छन् भने खड्गप्रसाद ओलीको भनाइ, नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीको भनाइ जन्मसिद्धका छोरालाई वंशवृद्धि हुन्छ भन्ने खालको तर्क दिइरहेको म पाउँछु मिडियामा। अब उहाँको भूमिका पनि के त भन्दा कतै टालटुले भूमिका छ। भनेपछि नेकपा एमाले नपोथी नभाले भन्ने आरोप लाग्छ नि? हो, त्यस्तै छ। किन भन्दाखेरि वास्तवमा नागरिक विधेयक भनेको सेन्सिटिभ कुरा हो। नेपालमा जहिले पनि नागरिक विधेयक भनेर नागरिकता भनेर कहिले आउँछ भन्दा परिवर्तनताका आउँछ, अघि पछि कुरा हुँदैन। अब यस्तो मोडमा आयो जबकि यो मुलुकलाई यति अप्ठ्यारो पोजिसनमा चुनाव पनि आइरहेछ। यस्तो पोजिसनमा तपाईँको चाहिँ इन्डिया गएर इन्डियाको मन्त्र लिएर आएर प्रचण्डले चाहिँ मलाई आघात गरेको अवस्था छ। हिजोदेखि चाहिँ मलाई के त भन्दा नउठेको विषय उठाइएको अवस्था छ। त्यसैले गर्दा के त भन्दा यो पेचिलो विषय भएर गएको हुँदा नागरिक विधेयक पेचिलो। केपी ओली र एमाले के गर्नुपर्छ? यदि साँच्चीकै नागरिकता विधेयकको विपक्षमा एमाले हो भने यति बेला सडकमा जसरी काङ्ग्रेसका भातृ संस्था पक्षमा देखिए एमाले विपक्षमा सडकमा आउनुपर्ने होइन? किन आउन्न? किन रोक्या छ? ऊ 12 बुँदे अन्तर्गतकै एउटा चाहिँ भएको हुँदा टालटुले नीति मात्रै लिएको उसले। ऊ वास्तवमा चाहिँ नागरिकता विधेयकको विरोधी होइन? विरोधी भएदेखि त सडकमा आइसक्नुपर्छ नि। त्यही प्रश्न म तपाईँलाई सोधिरहेको छु। त्यो अहिले आइसकेको अवस्था छैन नि त। ऊ चाहिँ मतलब बाहिर यसो कराइरहने मात्रै हो, मतलब बाहिर यसो मिडियामा यसो हल्ला गर्ने मात्रै, तर सडकमा निस्केको अवस्था भएन नि त। त्यसैले गर्दा उसमा पनि शङ्काको कुरा आउँछ। र यो परिवेशमा राष्ट्रपतिले चाहिँ के त भन्दा दलीय राजनीतिभन्दा माथि उठेको राष्ट्रपति हो र ऊ भनेको के त भने सिङ्गो राष्ट्रको प्रतिनिधित्व गर्ने भएको हुँदा र त्यसको रक्षक भएको हुँदा मुलुकलाई नै विखण्डनमा जाने नागरिक विधेयक जस्तो सेन्सिटिभ कुरालाई तपाईँको आएको हुँदा यसलाई जोगाउनलाई उनले कदम चाल्नु। तपाईँ आफू पनि झापाको पत्रकार, केपी ओली विद्या भण्डारी राम्रैसँग चिन्नुहुन्छ, हुन त काङ्ग्रेस माओवादीका नेता पनि राम्रैसँग चिन्नुहुन्छ। यदि राष्ट्रपतिले त्यो अप्रिय निर्णय गर्नुभएछ भने प्रचण्ड र शेरबहादुर देउबा त विपक्षमा उभिने प्रश्न छ। राष्ट्रपतिले गरेको कदमको बारेमा एमाले र ओलीको भूमिका के होला र केपी ओली कहाँ उभिएलान् त्यो बेला? गहन विश्लेषण। मलाई लाग्छ के भनेदेखि राष्ट्रपतिले यो कदम चाल्नुभयो भने केपी ओली तपाईँको राष्ट्रपति भनेपछि त्यति बेला त एमाले त नागरिकता विधेयकको विपक्षमा देखिन्छ। अनि यसले फाइदा एमालेलाई हुन्छ या घाटा हुन्छ चुनावमा? चुनावमा त एमालेलाई भयङ्कर फाइदा हुन्छ। किन भन्दा यो नागरिक विधेयक जस्तोको सेन्सिटिभ कुरामा तपाईँको बोल्ने अहिले मान्छेहरू उही के त भन्दा राष्ट्रप्रेमी र नेपाली वास्तवमा राष्ट्रप्रेमी नागरिकहरू मात्रै देखिन्छन्। अब यिनीहरू चाहिँ विदेशबाट तपाईँको एनजिओबाट चाहिँ सञ्चालित भएको हुँदा र इन्डो वेस्टको खेतालोगिरी गरेर तपाईँको लुट खसोटमा लागेको हुँदाखेरि अहिलेसम्म देखिएको अवस्था रहेन। त्यसरी चाहिँ मलाई के त भन्दा भोलि गएर राष्ट्रपतिले त्यो कदम चाल्दा हुँदै मलाई त लाग्छ खड्गप्रसाद ओली राष्ट्रपतिको कदमतिरै लाग्नुहुन्छ र नागरिक विधेयकको पक्षमै लाग्नुहुन्छ।
त्यसो हो भने यो चुनावमा पनि फाइदा नहुने, जनता पनि सँगै नहुने यस्तो राष्ट्रघाती कदमको पक्षमा यो गठबन्धन यानि कि प्रचण्ड माधव देउबा चाहिँ किन लाग्यो होला? अनि गठबन्धन गराएको कसले? के संविधानमा गठबन्धन गर्नु भनेको छ र? गठबन्धन गराएको त परमादेशले हो नि त, चोलेन्द्र शमशेरले। फेरि अर्को परमादेश ल्याएर राष्ट्रपति फाल्न खोजिरहेछन् यहाँ। फेरि होइन, यो यही त यिनीहरूको के त भन्दाखेरि सबै कुराहरू रबर स्ट्याम्प हुन् भन्ने हिसाब किताब हेरे क्या। सदन नै सर्वोपरि हो, अर्थात् के त भन्दाखेरि सांसद पदै सर्वोपरि हो, अब मालिकै सर्वोपरि हो, मालिकले जे भन्छ त्यही नै सर्वोपरि हो भन्ने हिसाब। मालिक को? इन्डो वेस्ट। सिधै कुरा देखिएको नि, नागरिकतामा पनि इन्डो वेस्टको ठुलो भूमिका छ, भयङ्कर ठुलो। के छ यसलाई फाइदा कसरी? अब यो त सिधै छ नि त, यहाँ त के त भने महाशक्तिको खेलघर भइसकेको छ यो देश। अनि कसरी हुन्छ जाने मतलब विश्व महाशक्तिले चाहिँ मतलब के त भन्दा यहाँ पसेर तपाईँको चीन हुडल्ने, इन्डिया हुडल्ने जुन नीति छ त्यो नीति यहाँ पसेर यसलाई चाहिँ मतलब के त भने राम्रो बेस, अफगानिस्तान जस्तो यस्तो बेस मानेको छ नि त अहिले। त्यसैले गर्दा आउँदै के त भन्दाखेरि यसरी हेर्दा आउँदै मलाई के लाग्छ भने उमेशजी, यो विश्व महाशक्तिको खेलघर बनिसकेको अवस्था र तिनकै खेतालोगिरी गर्ने भएको हुँदा जिम्मेवारी जवाबदेहीता राजनीतिक दलमा छैन, नैतिकताले डाँडो काटिसकेको नैतिकता यिनीहरूसँग छँदै छैन, लुट्नु, तपाईँको जनतालाई गुमराहमा पार्नु। अहिलेसम्म के त भन्नु ल, तपाईँ भन्नुहुन्छ 46 सालदेखि अहिलेसम्म परिवर्तन के भयो त मुलुकमा? गरिब गरिबै छ। भयो के त भन्दा यिनै चाहिँ मलाई यता हेर्नुहुन्छ भने राष्ट्रपतिको तथ्याङ्क हेर्नुहुन्छ भनेदेखि उसले के भन्छ भन्दा 150 जना चुनचानको हातमा सबै अर्थतन्त्र 70% छ होला भन्छ राष्ट्रपतिको तथ्याङ्कमा। अब मलेपोको तथ्याङ्कले त्यही भन्छ। अब तपाईँको कर्जाको कुरा गर्दाखेरि बढेर कहाँ पुगेको छ भनेपछि आर्थिक द्वन्द, आफ्नो चाहिँ मतलब के त भन्दा व्यापारी घराना पोस्नु, आफ्ना छोरानातिलाई विदेश पलायन गर्नु र चाहिँ मतलब के त भन्दा उहाँ विस्थापित गर्नु, अनि यहाँ लुट्नु र पैसा चाहिँ मतलब के त भन्दा स्विजरल्यान्डमा अर्थात् दुबईमा लगेर राख्नु। यहाँदेखि बाहिर चाहिँ राजनीति दलले के गरे त? न एउटा कल कारखाना बनाए, न उद्योग धन्दा स्थापना गरे, न जाने मतलब के त भन्दा एउटा चिन्ता। यिनीहरूसँग वैचारिक धरातलै छैन, सिद्धान्तको लडाइँ छैन। यहाँ यिनीहरूको लडाइँ के मात्रै भन्दा सम्पत्ति कसरी आर्जन गर्ने, यही मात्रै देखियो। भनेपछि यो कदम रोक्ने जिम्मा अथवा ताकत राष्ट्रपतिसँग छ अहिले वर्तमान अवस्थामा। यो फिलहालको अवस्थामा फेरि यस्तो चरम दोहनको अवस्थामा, अर्थात् मुलुक तपाईँको विध्वंसमा जाने अवस्थामा राष्ट्रपतिले मात्रै यसलाई नियन्त्रण। यदि राष्ट्रपतिले सक्नु भएन भने के हुन्छ? राष्ट्रपतिले यो कदममा सक्नु भने त्यहाँ बसेर राष्ट्रपति भएर बस्नु कुनै तुक छैन, किनभने संविधानको रक्षक र राष्ट्रको जन्मलाई अभिभावक भएर बस्नु कुनै अवस्था छैन। सक्नुभयो भने उहाँको नाम स्वर्णाक्षर लेखिन्छ। ल ठिक छ, अब यो त नागरिकताको विषय भयो। अब चुनावको विषयमा कुरा गरौँ न। तपाईँले सिद्धान्तै नभएका यी गठबन्धनका दलहरू भ्रष्टाचारी, भ्रष्ट गर्न, खान, आफ्ना छोराछोरी, दर सन्तानका लागि भनेर भन्नुभयो। अब फेरि चुनाव आउँदैछ, बालुवाटारमा बसेर एउटा गठबन्धनको प्रयास हुँदैछ, बालकोटमा अर्को गठबन्धनको प्रयास हुँदैछ। बालकोट र बालुवाटारको गठबन्धन, बालकोटमा राजेन्द्र लिङदेन, केपी ओली, राजेन्द्र महतो, महन्त ठाकुरहरू एक ठाउँमा जोडिने सम्भावना छ, जोडिसके। बुढा नीलकण्ठ, बालुवाटारमा माधव प्रचण्ड देउबाहरू रस्साकस्सी गरिरहेछ। उताको त सहज जस्तो देखिन्छ। बालुवाटारको गठबन्धन बन्ला या नबन्ला? आज पनि बस्यो, भोलि बस्ने गरी सहमति भयो भनेको छ, भोलि बस्यो पर्सि बस्ने गरी भनेको छ। के देख्नुहुन्छ बालुवाटारको गठबन्धन अन्तिम घडीमा गएर मिल्छ? किन भन्दाखेरि मालिकले मिलाइदिन्छन्, मालिकको इसारामा कुरा हो। अब मालिकले त्यो इसारा गरेको हुँदा अब हामीले पनि गठबन्धन गर्नुपर्छ भनेर तपाईँको के त भने खड्ग ओली एन्ड कम्पनीले चाहिँ त्यो गरेका हुन्। तर के त नेपाली जनताले के बुझ्नुपर्छ भन्दा यिनीहरूले प्रत्येक चुनावमा घोषणापत्र दिए, सिङ्गापुरको सपना बेचे, तपाईँको के त भन्दा सभ्य राष्ट्रहरूको सपना दिए, जनतालाई झुक्क्याए, मत दिए, र यिनीहरूको तकाइ भनेको मुलुकलाई लुट्नु र नेपाली जनतालाई खङ्गार्नु, अर्थात् उनीहरूको चाहिँ रगत चुस्नु मात्रै देखियो। त्यसैले गर्दा अब यी राजनैतिक दल जस्तै गठबन्धन भएर आओस्, यी झोलेहरू आउँछन् फकाउनलाई, रुपियाँ दिएलान्, तर स्वतन्त्रलाई मतदान दिएर तपाईँको के त भन्दाखेरि यी राजनीतिक दलबाट अलग हुनु चाहिँ नेपालको रक्षा अर्थात् नेपालीको रक्षा। भने दुईटै गठबन्धनलाई भोट नहाल्ने, दुईटै गठबन्धनलाई भोट नहाल्ने। केपी ओलीको गठबन्धन चाहिँ केपी ओलीले बारम्बार प्रश्न उठाउँथे, यो चाहिँ माधव प्रचण्ड देउबाको गठबन्धनलाई अप्राकृतिक स्वार्थको, कुर्सीको, सत्ताको लागि भनेर यो गठबन्धनमाथि सधैँभरि धारेहरूलाई।
केपी ओली र राजेन्द्र लिङ्गदेनको गठबन्धन चाहिँ राजेन्द्र लिङ्गदेनको एजेन्डा छ संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र संघीयता खारेज। केपी ओली भित्र के छन् थाहा छैन, बाहिर केपी ओली चाहिँ यो कुरा स्वीकार्दैनन्। उनी सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता चाहिँ स्वीकार्ने मान्छे। यो गठबन्धन चाहिँ कतिको प्राकृतिक र न्यायोचित छ? प्राकृतिकको कुरा त छोडिदिउँ न, यिनीहरूसँग के छ भने सिद्धान्तविहीन दलहरूले गुटले हरेक भन्छ। यिनीहरूसँग सिद्धान्त छैन। हेर्नुहोस् तपाईँको जब एउटा चाहिँ काठमाडौँ महानगरको मेयर बालेन शाह उठेपछि निर्वाचित भएपछि 100 दिनको पिरियडमा कति छलाङ भइसक्यो। अब उनले चाहिँ मलाई के त भन्दाखेरि वृद्धलाई हस्पिटलमा कोअर्डिनेसन गरिदिने, नगरपालिकाले सहुलियत दरमा 50% सहुलियत उपचार गराइदिने, प्रत्येक जनालाई हस्पिटलमा, स्कुलको विषयमा त्यस्तै कुरा गर्ने, खोला नालाको कुराहरू चाहिँ मलाई त्यसरी गरेर सरसफाइको कुरामा त्यसरी जाने भनेर बालेन शाहले जसरी चाहिँ तपाईँको प्रोग्राम दिने मान्छेले त निश्चित दिन्छ नि। अब यिनीहरूले त के त अहिलेसम्म के गरे ल भन्नुहोस् न। एउटा के यिनीहरूको भावी योजना के त? यो मुलुकलाई कस्तो बनाउने त? नेपाली युवा युवतीलाई उनीहरूको भाग्य र भविष्यको लागि यिनीहरूको योजना के त? सिङ्गापुर बनाइदिन्छु भनेर सपना बेचेर मात्र हुन्छ? यिनीहरूसँग कुनै योजनै छैन। यिनीहरूको योजना के त भन्दाखेरि क्षणिक आँखा छारो हालेर मुलुक लुट्नु, योदेखि विकल्प अर्को केही देख्दैन। भनेपछि ओली भर्सेस देउबा, देउबा भर्सेस ओली, जे गठबन्धन भए पनि हुनेवाला केही छैन। तर राजेन्द्र लिङ्गदेन त एक प्रकारले भन्नुहुन्छ भने सानो पार्टीको सानो अध्यक्ष भनेर, सानो कदको भनेर बडो यिनीहरूले चाहिँ खिसिट्युरी गर्थे। उनले त ठुलै कद देखाइदिए, सांसद पदबाट राजीनामा दिए, मरेको सांसद अथवा कामचलाउ भइसकेको सांसदको मैले सेवा सुविधा लिन्न, यो सरकारी सम्पत्ति दोहन गर्दैन भनेर एउटा उदाहरणीय भने उनले ठुलो छाती देखाइदिए। केपी ओलीले हिँड्न नजान्ने बाछो समेत भनेका राजेन्द्र लिङ्गदेनबाट आज यिनीहरूले सिक्नुपर्ने भएन? राजेन्द्र लिङ्गदेनको यो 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 साहसिक कदमलाई के भन्नुहुन्छ? यिनीहरूलाई सिक्ने कुरो त कहीँबाट केही सिक्ने कुरो त गर्दै गर्दैन, अहमता मात्रै छ। के त भन्दा राजेन्द्र लिङ्गदेनले जुन किसिमको आफ्नो भूमिका अदा गरे, त्यो भूमिका गहन गरे। किन भन्दा जब निर्वाचनको घोषणा गरिसकेपछि स्वतः चाहिँ मलाई के त भन्दा हिजोको पद अर्थात् सभासदको पद त्याग्नुपर्ने, अर्थात् परित्याग हुनुपर्ने, अर्थात् त्यसलाई चाहिँ त्यो निर्वाचन आयोगबाट घोषणा भइसकेपछि त्यो छोड्नुपर्ने अवस्था हो। वास्तवमा त्यो नैतिकता हो, नैतिक दायराभित्र छ। अब यिनीहरूसँग त नैतिकतै छैन। यिनीहरू त के भन्दा अर्को एउटा विधेयक पो ल्याउँदै थिए, के भने कार्यकाल थप्ने भनेर विधेयक पो ल्याउँथे। भनेपछि यी त गति छाडा नकचरा थेत्तरा हुन् नि त। यिनीहरूलाई त नैतिकता भन्ने त छँदै छैन, जिम्मेवारी जवाबदेही भन्ने छैन नि त उमेशजी। भने लिङ्गदेनको त्यो व्यक्तित्व, लिङ्गदेनको त्यो कदम सराहनीय छ। अनि लिङ्गदेनले त त्यो उच्च विचारले गरेका हुन् र के त जिम्मेवारी र जवाबदेहीमा चाहिँ आकृष्ट भएर गरे। अनि सिक्नु पर्दैन त्यो बाछोबाट? बाछो भन्ने यिनै केपी ओली होइन? भन्दैछु म, सिक्ने कुरा त यिनीहरूले कहिले गरेनन्। संसदीय व्यवस्थालाई चाहिँ मलाई कसरी परिचालन गर्नुपर्छ भनेर सिक्नुपर्ने होइन यिनले। अब के त भन्दा प्रचण्ड राष्ट्रपतिलाई धम्की दिन्छन्। राष्ट्रपति भनेको के त भन्दा उनीहरूले नै स्थापित गरेको, यो संविधानले स्थापित आफैले लडेर ल्याएको संस्था हो। अब त्यो संस्थामाथि उनी चाहिँ मलाई के जाने ओकल्छन्, चाहिँ तिक्तता ओकल्छन् र राजीनामा गर भनेर धम्क्याउँछन्। भनेपछि के त भन्दा यिनीहरूले सिक्ने कुरामा त यिनीहरू गएनन् नि। भने राजेन्द्र लिङ्गदेनको त्यो कद, जुन सानो मान्छेको ठुलो कद देखियो, जुन राजेन्द्र लिङ्गदेनमाथि प्रहार गर्थे, त्यसले चुनावमा राजेन्द्र लिङ्गदेनलाई फाइदा गर्छ कि त्यो चुनावी स्टन्ट भोटका लागि गरेका हुन् कि साँच्चीकै पवित्र मनले गरेका हुन्? होइन, राजेन्द्र लिङ्गदेन झापाकै मान्छे हुन्। उनीलाई सानैदेखि म जान्दछु। उनी चाहिँ मतलब के त भन्दाखेरि बचपनदेखि नै म जान्दछु। उनी जो बोल्छन् त्यही गर्छन्। उनीको सानो पार्टी भनेर हुँदैन, उनीको कद धेरै माथि आयो। उनको अहिलेसम्मको जुन खेल छ, राजनीतिक पृष्ठभूमि छ, खेल छ र जुन जुन बोलेका छन् ती बोली हेर्दा आउँदै के भन्दाखेरि जनतालाई ढाँट्ने काम चाहिँ गरेका छैनन्। जे बोलेका छन् त्यही गरेका छन् र त्यो वास्तवमा सानो भनेर हुँदैन। राजेन्द्र लिङ्गदेनले एकदम मूल्याङ्कन गर्ने शब्दहरू प्रयोग गरेका हुन् र मूल्याङ्कन गर्ने काम गरेका हुन्। त्यो नेपाली जनताले त्यसलाई पनि मूल्याङ्कन गर्नुपर्छ। तर राजेन्द्र लिङ्गदेनलाई बाछो भनेर हिँड्न जान्दैन भनेर आरोप लाउने केपी ओली त आफ्नो गठबन्धनको लागि हात पसार्दैछन्। केपी ओली भनेको त जादुगर हुन्। केपी ओलीलाई तपाईँले के त भन्दा ऊ जादु गर्न सिकाउनु, पराललाई चाहिँ साफ बनाउने मान्छे हो। अब चाहिँ मतलब तपाईँको अब केपी ओली भनेका त तपाईँको अहिले एक थोक भन्छन्, भरे अर्को थोक भन्छन्। तर तपाईँ यसो भन्नुहुन्छ राजेन्द्र लिङ्गदेन त्यही लम्बसार पर्न गए, राजेन्द्र महतो त्यही गए, महन्त ठाकुर त्यही गए, हुँदा नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइराला
केपी ओलीसँग नजिक भए काङ्ग्रेसमा 100 सिटभन्दा तल झरेर सम्झौता गर्ने भने विद्रोह हुन्छ, यानि कि पार्टी फुट्छ भनेर भने होलान्। शेखर कोइराला पनि केपी ओलीकै आँगनमा पुग्नु परेको छ भने केपी ओली त सबैको अभिभावक को बन्न यस्तो छ नि। आइएनजिओको जने मतलब रकमबाट यिनीहरूले आइएनजिओबाट सङ्गठन गर्ने अवसर जुन पाए काङ्ग्रेसको कार्यकालमा, यिनीहरूको सङ्गठन भनेको एनजिओ आइएनजिओबाट सङ्गठन भएको र यिनका जुन चाहिँ मतलब जति पनि छन् व्यापारिक घरानाहरू केपी ओलीका दरिला बनाएर उनले आफूले स्थापित गरेका छन् र उनी समय सापेक्ष तर्क दिन र मान्छेलाई लट्याउन सिपाएको छ। त्यो देखेर मान्छे चाहिँ मतलब के त भन्दा यिनीहरू पनि भुतुकै हुन्छ, लटपटिएका हुन्। अनि शेखर कोइराला शेखर र शेरबहादुर बिचको जुन चाहिँ टसल छ यो अहिलेदेखिको होइन, पुरानो टसल हो। कोइराला परिवार र शेखर बिचको लडाइँ कृष्णप्रसाद भट्टराईको गृहमन्त्री कालदेखि नै हो। कृष्ण भट्टराई गृहमन्त्री भन्नाले अनि कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्री कालमा गृहमन्त्री थिए नि त शेरबहादुर। होइन, गिरिजाप्रसादकोमा गिरिजाकोमा हो। त्यतिखेरदेखि नै हो कृष्णप्रसादको मान्छे भनेर भन्थे, तर चाहिँ होइन रहेछन्, यी चाहिँ तपाईँको सिआइएको मान्छे रहेछन् भन्ने कुरा चाहिँ पछिबाट मूल्याङ्कन भयो। गर्दै लाँदा के भयो त भन्दाखेरि कोइराला फ्यामिलीलाई चाहिँ मलाई के त भन्दा नपछारेसम्म आफू राजनीतिमा उठ्न सकिँदैन भन्ने हिसाब किताब हो। काङ्ग्रेसभित्र त गुटको चाहिँ मतलब रणनीति सुरु हो। त्यो रणनीति अन्तर्गत शेरबहादुर देउवाले भूमिका खेले र खेले अनुसार नै काम अहिले हुँदै गयो र शशाङ्क र शेखर बिचको पनि टसल भएको हुँदा अब के त भन्दा शेरबहादुरले गोल छिराउन सफल भए। भने शेखरले के हिम्मत गर्छन् काङ्ग्रेस फुटाउन? के भन्न खोजे अनि विद्रोह भनेको? शेखरले तपाईँको मलाई त लाग्छ त्यत्रो ठुलो आँडगलन जस्तो मलाई चाहिँ लाग्छ। भने के हो त त्यो 100 भन्दा मुनि भएपछि सम्झौता हुँदैन भन्ने, बालकोट जाने, यतातिर बालुवाटारमा बसेर सिट बाँडफाँड हुँदैछ के भने उनले आफ्नो गुटको मान्छेलाई चाहिँ मतलब बार्गेनिङ हो, अरू के। तर पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव जो नेपाली काङ्ग्रेसका कुनै बेलाका हर्ताकर्ता नै थिए, महामन्त्री थिए, उनले काङ्ग्रेसको भविष्य अत्यन्तै नाजुक अवस्थामा छ, काङ्ग्रेस सकिने अवस्थामा पुग्यो भनेर चिन्ता व्यक्त होइन। एउटा के त भन्दा स्वच्छ राम्रो व्यक्तित्व भनेर रामवरण यादवलाई मानिन्छ, पूर्व राष्ट्रपतिलाई पहिलेदेखि नै भनिन्थ्यो र उहाँको विचारमा केही शुद्धता देखिन्छ। के काङ्ग्रेस सकिने बाटोमा छ? सकिने बाटोमा छ। काङ्ग्रेस त के त भन्दा कसरी हुन्छ शेरबहादुरलाई पछार्ने शेखरको दाउ हुन्छ, शेरबहादुर देउबाको चाहिँ मलाई टिमलाई कसरी हुन्छ सक्ने शेखरको दाउ हुन्छ, शेखरलाई कसरी सक्ने देउबाको। शेखर र देउबाले नै काङ्ग्रेस सक्छ, निले नि सक्छ, अर्को कोही चाहिँदैन। अब नि यो काङ्ग्रेस सक्छन् भनिरहँदा माओवादी पनि सकिन्छ भनेर बडो व्याख्या विश्लेषण भयो। अचम्म भइरहेछ कि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाले बुढी गण्डकीमा 3-3 अर्ब गरेर 9 अर्ब खाएका छन् भनेर सार्वजनिक ठाउँमा बोल्ने डाक्टर बाबुराम भट्टराई अहिले चुँ गरेर बोल्दैनन्। प्रचण्डले क्यान्टोनमेन्टको पैसा भ्रष्टाचार गरे भन्नाले मैले माओवादी छोडे हुँ भन्ने डाक्टर बाबुराम भट्टराई त अब त म त फेरि प्रचण्डसँग मिलेर माओवादी बन्छु भनेर बोलिसकेँ। यो केले गराएको छ? यो प्रचण्ड र बाबुराम एक ठाउँमा मात्र होइन, एउटै पार्टीमा फेरि पुरानो माओवादीले लयमा फर्किनुको अर्थ के छ? यो के देखियो भन्दा हो, ठिक भन्नु तपाईँले 34 अरब रुपियाँ क्यान्टोनमेन्टको घोटाला गरेको छ प्रचण्डले, त्यसको एक प्रमाण मसँग छ भनेर बाबुराम भट्टराई खुदै उनीहरूले बोलेका हुन्। म बाबुराम मलाई अबदेखि कामी भन्नु भट्टराई होइन भनेर उनीले भनेका हुन्। र बाबुराम त्यहाँ जानु के त भन्दा यिनी 74 नम्बरको एजेन्ट भएर रहेको र मालिकले त्यही इसारा गरेको हुँदा यिनी त्यहाँ गएका हुन्। नभएदेखि यिनले पहिला न्याय शक्ति खोले, त्यस पछाडि मधेसीमा गए, मालिकले जाँदा मैले त्यहीँ गएँ। अब अहिले जाने मलाई तिम्रो गुन्जाइस छैन, एक ठाउँमा भयो भने गुन्जाइस छ भनौँ, मालिकले त्यसरी नै गए। नेपाली राजनीतिमा कुनै तात्विक भिन्नता ल्याउँदैन। त्यो के भने यो इन्डो वेस्टको अर्थ इन्डियाको चाहिँ छत्रछायामा हिँडेको हो यो सबै व्यक्तिहरू भन्ने कुरा त प्रष्ट भइसक्यो। अब अन्तिममा यत्रो कुरा गरिसकेपछि हामीले देशको राजनीतिको भद्रगोलको कुरा गऱ्यौँ, चौतर्फी वितृष्णाको कुरा गऱ्यौँ, कुनै पनि एङ्गल र कुनै पनि दिशा छैन कि जहाँ सन्तुष्ट हुने। यो कसले आगो झोस्यो, कसले यस्तो बनाइदियो देशलाई, अझै देश चाहिँ ब्ल्याक होलमा जाँदैछ भनेर चिन्ता गरिरहेछौँ। आजको देशको यो अवस्था आउनु, आफ्नै घरमा आगो झोसेर खरानी खोज्ने हामी नेताहरू, हामी नेपालीहरू भयौँ। यसको सृजनाकार, यसको योजनाकार, यसको रचनाकार को थियो? यसको रचनाकार यसो हेर्दा के देखिन्छ भन्दा जुन 58मा तपाईँको मुलुक दलदलमा फस्यो, भ्रष्टाचारले चुर्लुममा डुब्यो, मुलुकलाई चाहिँ एउटा विकास दिनुपर्छ भन्ने कदम राजा ज्ञानेन्द्रबाट स्थापित भइसकेपछि यी भ्रष्टाचारका नायकीहरू चाहिँ डरले थरथर काम्दै मालिकबाट पुगे। मालिकमा पहिले पुग्नेमा गिरिजाप्रसाद कोइराला। अनि मालिकले चाहिँ के गरे भन्दाखेरि यो पनि लैजा
जसरी 7 सालमा राजा त्रिभुवनलाई यहाँबाट चाहिँ इन्डियाले लगेर यसलाई लैजाऊ भनेर काङ्ग्रेसलाई विश्वेश्वर प्रसाद हालेर पठाएको थियो, त्यसरी नै चाहिँ बाबुराम भट्टराई र प्रचण्डलाई चाहिँ गोदामा हालेर पठाए र यसको एजेन्डा जे छ त्यसैलाई फुक्दै जानु भनेर पठाए र मूल जड त्यहाँबाट बिग्रिएको हो। र अब यो मुलुकलाई सँगाल्न, अब इन्डियाले त सँगाल्ने कुरा आएन, ऊ एउटा प्रान्त बनाउनु पर्छ। गिरिजा नै हो यो देश, यस्तो हुनुको यो देशको पहिलो यो देशमा बर्बाद गर्ने होइन, टाउको काट्नेलाई चाहिँ मलाई राजनीतिक दल भयो भनेर 82 माथि 83 सिट थपेर ल्याउने गिरिजाप्रसाद कोइराला होइन, 82 सिट एमालेको थियो, 83 सिट चाहिँ मलाई के त यसलाई दिएर अब हुँदै नभएको चाहिँ सांसद बनाएर भत्ता खुवाउने गिरिजाप्रसाद कोइराला होइन। त्यसो हुँदाखेरि यसको अहम भूमिका खेल्ने भनेकै गिरिजाप्रसाद कोइराला। भने समाधान के त अब त? यसको समाधान यो व्यवस्था बर्बादी भएर सिक्किम बन्ने अथवा नेपालै कोल्याप्स हुने कि यसको समाधानका कुनै सञ्जीवनी बुटीहरू बाँकी छन्? यसको त अर्को केही विकल्प छैन। यसको के त भने बिग्रिएको ठाउँलाई सपार्नको निमित्त राष्ट्रपतिले अहिले सैनिक शासन लाउनुपर्छ र यो मुलुकलाई चाहिँ मलाई के त भन्दाखेरि भ्रष्टाचारको उन्मूलनको लागि एउटा अभियान नै चलाउनुपर्छ र मुलुकलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ, देशसँग संलिन्छ। हस्, समय दिनुभयो, अत्यन्त गहन विषयमा संवाद गऱ्यौँ, अत्यन्त महत्त्वपूर्ण विषयमा संवाद गऱ्यौँ। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद उमेशजी, यहाँले पनि मेरा विचारहरू राख्ने अवसर दिनुभयो, यहाँको टिमलाई पनि धन्यवाद।